एक्सीडेंट हुआ आगो बोल आगो बोल पेट्रोल को बच्चे पेट्रोल को आगो बोल हेर्नुहोस् तपाईँ हेर्नुहोस् हामी त जहिले पनि सबै कुरा गर्नु सबै छडाउनु हेर्ने मान्छे हामी हामी कसरी कसरी गर्छ हामी मनाउँछौँ गर्नु हुँदैन कि म त उताबाट बोकेर हेर्दै हेर्दै आइरहेको छु हेर्नु उता त्यो लाग्दो होला मलाई उताबाट त्यहाँ पुरा चर्चा आएको गाडीवालाको भन्नुपर्छ भन्नु हामी किन बोल्नु मेन रोडमा चाहिँ यो उताबाट आउने गाडी कसले गल्ती हुन्छ उतापट्टि चाहिँ Thank you.
एक्सिडेन्ट भएको थियो, डिटेल चाहिँ गइसकेको छ। क्यामेरा चाहिँ त्यो पोलमा छ, क्यामेरा चाहिँ। अब यसको चाहिँ एक्सिडेन्टलाई चाहिँ सजिलो छ, यो एक्सिडेन्टको एनालाइज हुन। अहिले भएको बाइक र एउटा गाडी बिच भएको एक्सिडेन्टको चाहिँ सजिलो छ, त्यसको चाहिँ फाइनलाइज गर्न। क्यामेरा यहाँनिर छ, क्यामेरा यहाँ छ भएको हुनाले सजिलो छ। त्यो चाहिँ क्यामेरा यहाँ भएको हुनाले त्यो घटनालाई चाहिँ सजिलो रूपमा चाहिँ गर्दछ। अब प्रहरीले चाहिँ यो क्यामेरालाई हेर्नेछ र प्रहरीले चाहिँ यो नोटिस पनि गरिसकेको छ, अघि क्यामेरा पनि कहाँ छ भनेर चाहिँ हेरिसकेको थियो। क्यामेरा त्यो पोलमा छ र घटना भएको त्यहाँ हो भनेपछि सजिलो छ। अब यो घटना भएको चाहिँ ग्रिन सिटी हस्पिटल को नजिकै हो, अब प्रहरीले क्यामेरालाई चाहिँ हेरिसकेपछि, क्यामेराको भिडियो हेरिसकेपछि कसको गल्ती हो सहज रूपमा पत्ता लाग्न सजिलो हुन्छ। भनेपछि अहिले नेपालमा सेक्युरिटी पनि, सेक्युरिटी सिस्टमहरू पनि अलिक विकास भइरहेको जस्तो लाग्यो। अहिले त्यहाँ चाहिँ धेरैजना प्रत्यक्षदर्शीहरू पनि थिए, त्यहाँ प्रत्यक्षदर्शीहरूको धेरैजनाको धेरै कुराहरू थियो, कसो कोही भन्नुहुन्थ्यो गाडीको चाहिँ गल्ती छ, कोही भन्नुहुन्थ्यो बाइकको गल्ती छ भनेर, विभिन्न अर्को बाइकहरू काटिरहेको थियो पनि घटना घट्यो। क्यामेरा फुटेजबाट चाहिँ घटनाको तथ्य चाहिँ पत्ता लाग्दछ। अघिको जो एक्सिडेन्ट भएका थिए उहाँहरूलाई चाहिँ यो चौकीमा ल्याएको रहेछ, अहिले चाहिँ
यो चौकीमा ल्याएको छ, मान्छे देखिसकेको छ। गाडी पनि देख्छु, बाइक चाहिँ बाइक चाहिँ अलिकति डेन्जर रहेछ। किन भन्दाखेरि बाइकको बाइक ग्लास हुन पनि सक्दछ, र आगे आगो लागि हुन सक्दछ। चलिरहेको छ।